नमस्कार सबैजनालाई। आज हामी वैकल्पिक ऊर्जाको बारेमा छलफल गर्नेछौँ। वैकल्पिक ऊर्जा भनेको के हो? हामीले यसलाई किन प्रयोग गर्नुपर्छ र वैकल्पिक ऊर्जाका विभिन्न प्रकारहरू के हुन्? तपाईहरू सबैलाई स्वागत छ हाम्रो यस ट्री च्यानलमा, जहाँ हामी हाम्रो वातावरणलाई हराभरा बनाए जलवायु परिवर्तनसँग लड्नेछौँ। वैकल्पिक ऊर्जा भनेको जीवाश्म इन्धनको विकल्पको रूपमा प्रयोग हुने ऊर्जा हो। वैकल्पिक ऊर्जाका स्रोतहरू वातावरणमा पनि प्रशस्त मात्रामा पाइन्छन्। यो नवीकरणीय पनि छ, किनभने यसलाई प्राकृतिक रूपमा पूर्णपूर्ति गरिने भएकोले बारम्बार प्रयोग गर्न सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो ऊर्जाको रूप दिगो, नवीकरणीय, थोरै वा कुनै पनि वातावरणीय प्रदूषण बिना र लामो समयसम्म किफायती हुन्छ। अब हामीले वैकल्पिक ऊर्जा किन प्रयोग गर्नुपर्छ भन्ने बारेमा कुरा गरौँ है। कोइला, प्राकृतिक ग्यास, पेट्रोल, डिजेल र अन्य यस्ता जीवाश्म इन्धनहरू जलवायु परिवर्तनका लागि मुख्य कारक तत्त्वहरू हुन्। यी जीवाश्म इन्धनहरू विशेष गरी यातायात, बिजुली उत्पादन, ताप र औद्योगिक प्रक्रियाहरूमा प्रयोग गर्दा वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यास छोड्छन्। फलस्वरूप वायुमण्डलमा हरितगृह ग्यासको मात्रा बढेको छ, जसले गर्दा विश्वव्यापी तापक्रम पनि बढेको छ। विश्वव्यापी तापक्रम वृद्धिले मौसमको ढाँचामा बाधा पुर्याउँछ। हिमनदी र बरफको ढिक्का पग्लन्छ, समुद्रको सतह बढ्छ, थप चरम मौसमी घटनाहरू निम्त्याउँछ र तटीय समुदाय र पारिस्थितिकीय प्रणालीलाई खतरामा पार्छ। वैकल्पिक ऊर्जा स्रोतको प्रयोगले हामीलाई हरितगृह ग्यास उत्सर्जनमा वृद्धिलाई ढिलो गर्न र जलवायु परिवर्तनको प्रभावलाई कम गर्न पनि मद्दत गर्ने गर्छ। अर्को कारण जीवाश्म इन्धनको समाप्ति हो। जीवाश्म इन्धनहरू अनवीकरणीय स्रोतहरू हुन्। हाम्रो आवश्यकताको दर अनुसार यसलाई पूर्ण भराउन सकिँदैन। अर्को शब्दमा, तिनीहरू सीमित छन् र अन्ततः सकिएर जान्छन्। यसको अर्थ, यदि हामीले हाम्रो वर्तमान खपत दरमा जीवाश्म इन्धनहरूमा भर पर्न जारी राख्यौँ भने अन्ततः तिनीहरू सबै सकिनेछन्। वैकल्पिक ऊर्जा स्रोतहरूमा लगानी गरेर हामी जीवाश्म इन्धनमा हाम्रो निर्भरता कम गर्न सक्छौँ र भविष्यका पुस्ताहरूका लागि भरपर्दो र दिगो ऊर्जा आपूर्ति सुनिश्चित गर्न सक्छौँ। अनि अर्को महत्त्वपूर्ण कारण भनेको वैकल्पिक ऊर्जा एक रणनीतिक फाइदा हो। धेरै देशहरूले वैकल्पिक ऊर्जा प्रविधिहरूमा ठूलो लगानी गरिरहेका छन् र उद्योग द्रुत गतिमा बढिरहेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका अनुसार 2021 मा नवीकरणीय ऊर्जा प्रविधिहरूमा लगानी $369 अर्ब डलरको रेकर्ड उच्चतम स्तरमा पुगेको छ। जुन अघिल्लो वर्षको तुलनामा 70 अर्ब डलरको बढी हो। चीन, संयुक्त राज्य अमेरिका, जर्मनी र जापान जस्ता देशहरू वैकल्पिक ऊर्जामा लगानीको सन्दर्भमा अग्रणी छन्। वैकल्पिक ऊर्जामा लगानी गरेर देशहरूले जीवाश्म इन्धनमा आफ्नो निर्भरता घटाउन, नयाँ उद्योग र रोजगारीको सृजना गर्ने र आफ्नो ऊर्जा सुरक्षा सुधार गर्न सक्छन्। र अन्तमा वैकल्पिक ऊर्जा लामो समयसम्म लागत प्रभावी हुन्छ। सौर्य र वायु जस्ता केही वैकल्पिक ऊर्जा प्रविधिहरूको लागि प्रारम्भिक लगानी लागत उच्च हुन सक्छ, तर हालका वर्षहरूमा यी प्रविधिहरूको लागत द्रुत गतिमा घट्दै गएको छ। सौर्य ऊर्जा उद्योग सङ्घका अनुसार 2010 देखि सौर्य ऊर्जाको लागत 90% भन्दा बढीले घटेको छ। त्यसै गरी सोही अवधिमा वायु ऊर्जाको लागत 60% भन्दा बढी घटेको छ। यसबाहेक सौर्य, वायु र जलविद्युत जस्ता वैकल्पिक ऊर्जा स्रोतहरू प्रारम्भिक लगानीपछि लगभग निःशुल्क हुन्छन्। अर्थात् एकपटक प्रविधि स्थापना भएपछि यसलाई सञ्चालन गर्न कुनै अतिरिक्त लागत आवश्यक पर्दैन।
अन्ततः हाम्रो ग्रह र यसका मानिसहरूको भविष्यको लागि वैकल्पिक ऊर्जाको प्रयोग महत्त्वपूर्ण छ। जीवाश्म इन्धनमा हाम्रो निर्भरता घटाएर हामी जलवायु परिवर्तनको प्रभावलाई कम गर्न सक्छौँ। भावी पुस्ताहरूको लागि दिगो ऊर्जा आपूर्ति सुनिश्चित गर्न सक्छौँ। अन्य देशहरूभन्दा रणनीतिक लाभ प्राप्त गर्न सक्छौँ र लामो समयसम्म पैसा बचत गर्न सक्छौँ। यो हाम्रो लागि वैकल्पिक ऊर्जामा लगानी गर्ने र आफ्नो र आउने पुस्ताहरूको लागि राम्रो भविष्य सृजना गर्ने समय हो। हरेक देशको आफ्नै भौगोलिक परिवेश रहेको छ, त्यसैगरी उनीहरूले आफ्नो लागि उपयुक्त हुने नवीकरणीय ऊर्जाको स्रोत बिस्तारै बढाउँदै गइरहेका छन्। तर नेपालको सन्दर्भमा हेर्ने हो भने सबैभन्दा प्रभावकारी नवीकरणीय ऊर्जा के होला? नेपाल प्रकृतिले भरिएको देश हो, जहाँ हिमाल, खोलाहरू र हरियाली छ। जलविद्युत नेपालको सबैभन्दा ठूलो ऊर्जाको स्रोत हो। 83,000 मेगावाट भन्दा बढी सम्भावना रहेको छ। त्यसैगरी सौर ऊर्जा, यसमा धेरै महँगो लगानी नलाग्ने र एकचोटि जडान गरिसकेपछि वर्षौंसम्मको लागि ढुक्क हुने भएकोले यो लोकप्रिय बन्दै गएको छ। र अर्को विशेष उपाय हो बायोचार। कृषिजन्य फोहोरबाट बनेको मलको एक उत्प्रेरक र यसले माटोको स्वास्थ्य सुधार गर्ने, कार्बनलाई बाँधेर राख्ने अनि जलवायु परिवर्तनसँग लड्नको लागि यो ठूलो सहायताको रूपमा काम गर्ने गर्दछ। नेपालको भविष्य उज्यालो गर्न अब वैकल्पिक ऊर्जाहरूमा युवाको जोश, सोच र संकल्प पनि आवश्यक रहेको छ। त्यसैले आजदेखि नै आउनुहोस्, सँगै अगाडि बढौँ, ऊर्जा उत्पादन गरौँ, आम्दानी गरौँ र हाम्रो देशलाई अघि बढाउँ।